सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि. हेलो लेडिज एन्ड जेन्टलमेन, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल. दिस इज हरिश्वर पण्डित, चेन्जिङ द वे अफ लर्निङ. आजको भिडियो फेरि पनि तपाईँहरूको आरसिसीमा लिएर मा आएको छु. तपाईँले टपिक हेरे अनुसार के रहेको छ, डिजाइन फर बिम. बिमको हामीले फेरि डिजाइन गर्नेछौँ. त्यो मोस्ट इम्पोर्टेन्ट एन्ड कन्सेप्चुअल क्वेसन छ, केमा सेयर, बेन्डिङ मुभमेन्ट अनि टर्सन. सेयर पनि त्यति बेला कुन हाम्रो जुन लोड लागिरहेको हुन्छ त्यसमा सेयर पनि अगर भएको हुन्छ, बेन्डिङ मुभमेन्ट पनि अगर भएको हुन्छ र टर्सन पनि अगर भएको हुन्छ. त्यो तिनवटै केसको लागि हामीले बिमलाई कसरी एक्जाममा सोधेको क्वेसनलाई डिजाइन गर्ने हो त, अथवा हामीले रियल साइडमा जानु पऱ्यो भने त्यहाँ हामीले कसरी सजिलै तरिकाले डिजाइन गर्न सक्छौँ, त्यहाँ कस्तो प्रकारको स्टेपहरू अपनाइन्छ, मतलब त्यो फुल्ली कन्सेप्टको साथ फुल्ली ट्रिकली वाइज मैले तपाईँलाई आयोस कोडबाट हेरी हेरी त्यहाँ मैले क्वेसन गराउने छु. यो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी सबैमा मैले क्वेसन हेरेँ. जुन मोस्ट कमन क्वेसन रहेको छ त्यही क्वेसन म कन्सेप्टको साथ आज गर्नेछौँ, हामी गर्नेछौँ. ल त आजको भिडियो हामी सुरु गरौँ. हाम्रो क्वेसन आजको के रहेको छ त्यो पहिला पढिहालौँ. त आजको क्वेसन हाम्रो के रहेको छ पढ्नुहोस्. अ रेक्टेङ्गुलर बिम सेक्सन इज 320 mm वाइड एन्ड 500 mm डिप विथ 50 mm इफेक्टिभ कभर. द बिम सेक्सन इज टु बी डिजाइन सब्जेक्टेड टु बी फ्याक्टर मोमेन्ट अफ 162 kN एन्ड फ्याक्टर सेयर फोर्स अफ 26 kN. In addition to these, the beam section is also subjected to the factor torsional moment of 13 kN. Design a beam with M20 mixed to concrete and Fe 500 grade को steel को. भनिएको छ हाम्रो 33 साइज को बिम दिएको छ, त्यसमा बेन्डिङ मुभमेन्ट पनि लागिरहेको छ, सेयर फोर्स पनि लागिरहेको छ र ट्विस्टिङ मुभमेन्ट मिन्स टर्सन मुभमेन्ट पनि हामीलाई लागिरहेको छ. त्यो तिनवटा केसमा हामीले यदि क्वेसन दियो भने इक्जाममा त के गर्ने कसरी गर्ने त्यसको लागि अब हामी हेर्नु पऱ्यो. क्वेसन तपाईँले मजाले पढ्नुभयो, अब हेर्नुहोस् कुन सालमा सोधेको छ, पोखरा युनिभर्सिटीमा कुन सालमा, त्रिभुवन युनिभर्सिटीमा सोधेको छ. तपाईँ यसलाई क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले मात्र नपढ्नुहोस्, तपाईँसँग कन्सेप्ट हुनु पऱ्यो. त्यही भएर भिडियोदेखि सुरुदेखि अन्तसम्म हेर्नुहोस् भिडियो. म धेरै कुरा यसमा एडिसनल कुराहरू पनि भन्छु, अरू क्वेसन पनि कसरी सजिलै तरिकाले सोल्भ गरिन्छ त्यस्तो कुरा पनि आज म यसमा चर्चा गर्नेछु. ल त हामी सुरु गरौँ. सबभन्दा पहिला हामी सोलुसनमा जान्छौँ. सोलुसनमा जाँदाखेरि हामीलाई के कुराहरू दिएको छ त, डिजाइन गर्नको लागि कुन कुन डाटाहरू हामीलाई दिएको छ त्यहाँ लेख्छौँ. डिजाइन डाटामा हाम्रो कति त्यो बिमको डाइमेन्सन, बिमको सेक्सन कति दिएको थियो, विथ हाम्रो ब्रेथ कति दिएको थियो, त्यो भनेको मैले यहाँ लेखेँ. ब्रेथ दिएको थियो कति, 320 mm. सिमिलरली ओभरअल डेप्थ भनेको हामीलाई दिएको छ कति, 500 mm. अनि त्यसपछि टियु कति दिएको छ, टियु भनेको ट्विस्टिङ मोमेन्ट, टर्सनल मोमेन्ट कति दिएको छ टियु, त्यो भनेको फेरि फ्याक्टरमा दिएको छ. याद राख्नुहोस् यहाँ हामीले यसलाई एलसिएमबाट गर्दैछौँ, यसमा हामीले फ्याक्टरले मल्टिप्लाई गर्नु परेन किनकि क्वेसनमा हाम्रो फ्याक्टर मोमेन्ट नै दिएको छ अथवा डिजाइन नै मोमेन्ट अथवा सेयर फोर्सहरू दिएको छ. यो भयो. त्यसपछि हाम्रो बेन्डिङ मोमेन्ट टोटल फ्याक्टर कति दिएको छ, त्यो भनेको 161 kN/m अनि भियु भनेको 26 kN मात्र. यति यहाँसम्म हामीलाई के दिएको छ, 162 हो यो. अब हामीलाई कुन एफसीके भनेको कति ग्रेडको छ, त्यो भनेको हामीलाई दिएको छ 20 MPa को अनि एफवाई ग्रेड अफ स्टिल कतिको छ, 500 MPa को छ. अब हामीले यसमा ट्विस्टिङ मोमेन्ट मेन यसमा प्ले गर्दछ कि भाइटल प्ले यसमा गर्ने हो ट्विस्टिङ मोमेन्ट. ट्विस्टिङ मोमेन्टको लागि नै हामीले यसमा रेनफोर्स बारहरूको डिजाइन खास गर्नुपर्ने हुन्छ. त मैले योभन्दा अघिको भिडियोमा टर्सनलहरूको सबै मैले के थ्योरी भनिसकेको छु, यदि त्यो थ्योरीको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् अनि बल्ल यो भिडियो सुरु गर्न थालोस्, नत्र यो भिडियो तपाईँले बुझ्न सक्नुहुन्न. टर्सन सम्बन्धीको जति पनि थ्योरी हुन्छ त्यो सबै तपाईँलाई चाहियो, टर्सन सम्बन्धी होइन, सेयरिङको लागि पनि, बेरिङ के अरे बेन्डिङ मोमेन्ट अनि टर्सन तिनवटैको थ्योरी तपाईँले के गर्नु पऱ्यो, तपाईँले बुझिराख्नु पऱ्यो. यदि हेर्नु भएको छैन भने जानुहोस् मैले प्लेलिस्टमा त्यो भिडियोहरू अपलोड गरिसकेको छु, त्यहाँ गएर मस्तको साथ हेर्नुहोस् अनि यो भिडियो सुरु गर्नुहोस्. अब ट्विस्टिङ मोमेन्टको लागि मैले के भनेको थिएँ कि हाम्रो जब बडीमा ट्विस्टिङ मोमेन्ट आउँछ नि, टर्सनल फोर्स आउँछ, त त्यसमा भी एडिसनल, यहाँ टर्सन थियो मैले यहाँ भनेको थिएँ, टर्सन हुँदाखेरि यसमा
भी एडिशनल मिन्स सियर फोर्स एडिशनल हाम्रो डेभलप हुन जान्छन् अनि बेन्डिङ मुभमेन्ट पनि हाम्रो के एडिशनल डेभलप हुन जान्छन् जुन एक्चुअल भन्दा त्यो यदि हाम्रो यो भ्यू एक्चुअल छ भने यसमा हाम्रो यो टर्सनको कारणले गर्दा केही यसमा यो डेभलप हुन जान्छन् त्यो भनेको कति डेभलप हुन जान्छन् त्यो भनेको 1.6 टियू बाई बी यो डेभलप हुन जान्छन् अनि टोटल भएर हाम्रो के हुन जान्छन् टोटल भएर इक्विभेलेन्ट सियर फोर्स हुन जान्छन् यो फर्मुला मैले लेखाएको थिएँ सिमिलरली बेन्डिङ मुभमेन्टको लागि हामीले कुरा गर्दाखेरि यसमा बेन्डिङ मुभमेन्ट केही डेभलप हुन जान्छन् एक्स्ट्रा एक्चुअल भन्दा यो त हाम्रो हुन्छ नै अनि यस यो टर्सनलको कारणले गर्दा यो टर्सनलको कारणले गर्दा केही यसमा एडिसनल डेभलप हुन जान्छन् त्यो भनेको मैले के भनेको थिएँ तपाईँहरूलाई त्यति बेला कन्डिसन यम ई इज इक्वल टु यम यु प्लस यम आर सरी एमटी यो मैले भनेको थिएँ अनि यो त यम यमयु कति दिएको हुन्छ त्यो त हामीले थाहा हुन्छ अनि एमटीको ठाउँमा कति फर्मुला हुन्छ त्यो फर्मुला मैले तपाईँलाई भन्छु त्यो फर्मुला भनेको टियु इन्टु वान प्लस डी बाई बी बाई बी यो हाम्रोसँग के थियो यस्तो फर्मुला थियो अब भी एडिसनल के अरे इक्विभेलेन्ट सियर फोर्स इक्विभेलेन्ट बेन्डिङ मुभमेन्ट अब यो के गर्नु पऱ्यो हामीले यसबाट थाहा हुनु पऱ्यो यो त तपाईँले मैले एउटा थ्योरी हो भनेर मैले भनिदिएँ अब कल्कुलेसन गरौँ यसको लागि यहाँ अब लेख्नुहोस् के डिटर्मिनेसन अफ इक्विभेलेन्ट इक्विभेलेन्टको कुरा आयो यसमा कसरी कुरा आयो मैले तपाईँलाई भनिदिएँ इक्विभेलेन्ट सियर फोर्स एन्ड सियर स्ट्रेस अहिले मैले बेन्डिङ मुभमेन्टको इक्विभेलेन्ट कुरा मैले गरिरहेको छैन अहिले के हो सियर फोर्स यो टर्सनल इफेक्टको कारणले गर्दा यो त यसमा यो त हुन्छ नै अनि प्लस भी रेडिएसन कति थपिन्छ त्यही भनेको नै डिटर्मिनेसन अफ द इक्विभेलेन्ट सियर फोर्स अनि त्यसको कारणले गर्दा त्यो बडीमा कति स्ट्रेस डेभलप भइरहेको छ त्यो हामी निकाल्न गइरहेका छौँ त त्यसको फर्मुला मैले अहिले भनिदिएँ तपाईँलाई के भयो भियु प्लस एक्स्ट्रा भनेको यो हो अनि टियु बाई बी अब ए यो भियु कति दिएको छ 26 दिएको छ 1.6 टियु भनेको कति दिएको छ 13 दिएको छ अनि डिभाइड बाई बी बी भनेको 320 दिएको छ त 0.32 यो सबै मिटरमा छ त्यही भएर उसमा हामीले चेन्ज गऱ्यौँ 91 किलो न्युटन आयो हाम्रो इक्विभेलेन्ट सियर सियर फोर्स यो अब यसबाट सियर स्ट्रेस हामीले निकाल्नुपर्छ सियर स्ट्रेसबाट नै हामीलाई थाहा हुन्छ कि यो टर्सनल मुभमेन्टको कारणले गर्दा कति हामीलाई रेन फोर्सबाट थप्ने हो त यसबाट नै थाहा हुन्छ सियर स्ट्रेसबाट त त्यही भएर इक्विभेलेन्ट यहाँ लेख्नुहोस् यो भनेको इक्विभेलेन्ट थियो इक्विभेलेन्ट सियर फोर्स सिमिलरली इक्विभेलेन्ट सियर अब स्ट्रेसको लागि सियर स्ट्रेसको निकाल्नु पऱ्यो भने सिग्मा ई हामी दिन्छौँ इक्विभेलेन्ट स्ट्रेस इज इक्वल टु भिई डिभाइड बाई हाम्रो के भिडी हाम्रो सेक्सन जुन हुन्छ त्यसैले हामीले डिभाइड गर्ने हो यो फोर्स बाई एरिया अनि 91 इन्टु 10^3 यो हामीलाई एमएममा चाहियो त्यही भएर मैले यो किलोमिटर छ भने 10^3 बी भनेको 320 अनि डी भनेको अब डी भनेको हामीले के गर्नु पऱ्यो यहाँ विचार गर्नु पऱ्यो डी भनेको यहाँ इफेक्टिभ कभर क्वेसनमा दिएको थिए क्या हो दिएको छ भनेको 50 mm दिएको छ मैले हेरिहाल्छु 50 mm इफेक्टिभ कभर हामीलाई दिएको छ क्वेसनमा त यो हाम्रो हुन जान्छ नि त अब 50 mm छ भने टोटल ओभरअल डेप्थबाट हामीले 50 mm घटाउँदाखेरि हाम्रो 500 / 50 जाँदाखेरि 450 mm हाम्रो के हुन जान्छन् डीको भ्यालु हुन जान्छन् यो डीको भ्यालु हो इफेक्टिभ त्यही भएर डीको यहाँ मैले 450 लेखेँ 450 यसो कल्कुलेसन गर्दाखेरि 0.632 MPa हेर्नुहोस् आरसिसी भनेको सब्जेक्ट त्यस्तो रहेको छ जुन मान्छेलाई कल्कुलेटर यदि फास्ट चलाउन आउँदैन भने अनि ट्रिकहरू जानेन भने कल्कुलेसन गर्न छिटो जानेन भने इक्जाममा पक्कै न पक्कै त्यो छोडेर आउँछ अनि धेरै मान्छेहरू फेल भइरहेको छ पोखरान मिसिटमा एउटा क्वेसनको 20 मार्क बकेको हुन्छ यदि एउटा पनि क्वेसन तपाईँले छोड्नुभयो भने पक्कै न पक्कै फेल सम्भावना धेरै हुन्छ त्यही भएर क्यालकुलेसन गर्दै जानुहोस् मेरो करेक्ट छ कि छैन चेक गर्न सक्नुहुन्छ मजाको साथ मेरो रङ पनि हुनसक्छन् तर मैले क्यालकुलेसन गरेको छु अब यो हाम्रो सिग्मा इक्विभेलेन्ट स्ट्रेस जुन मेन फोर्स आइरहेको छ नि त्यसबाट स्ट्रेस यति डेभलप भयो यो अब
हामी सँग टेबल छ टेबल 20 र टेबल 19 पल्टाउनुस त्यहाँ कोड लिएर बस्नुस अब यहाँबाट हामी के गर्छौ सिग्मा फ्रॉम टेबल 20 मा जानुस त्यहाँ शियर स्ट्रेस दिएको छ m20 कंक्रीट मा गएर हेर्नुस त्यहाँ सिग्मा सी मैक्स को भ्यालु कति दिएको छ भनेको दिएको छ 2.8 MPa यदि हाम्रो ओरिजिनल स्ट्रेस आइरहेको छ नि त्यो यो भन्दा यदि बढी भइ दिएको भए यो हामीले यो BD र BD को भ्यालु रिभाइज गर्नु पर्थ्यो त अब यो दुबैमा कम्पेयर गर्छु हामी सिग्मा ई र सिग ए मा कुन हाम्रो ग्रेडर छ यो पक्कै ग्रेडर छ यो भन्दा त भनेको हाम्रो जुन कोडमा दिएको भ्यालु छ नि त्यो भन्दा हाम्रो बढी हुनु भएन हाम्रो के यो यदि बढी भएको भए B र D को भ्यालु हामीले बढाउनु पर्थ्यो तर भएन के 0.63 यो भन्दा त कमै छ त यो हाम्रो सेक्सन ओके छ मीन्स हामीले यहाँ के भन्न सक्छौं कंक्रीट का जुन हामीले सेक्सन लिएका छौ सेक्सन दिएको छ हाम्रो क्वेशनमा त्यो कंक्रीट सेक्सन इज सेफ कंक्रीट सेक्सन सेफ फॉर शियर यो शियर जति धान्नको लागि हामीले सेक्सन डिजाइन गरेका छौ नि त्यो हाम्रो सेफ सेक्सन सेफ हो भनेर हामीले यसबाट फाइन्ड आउट गर्यो तर शियर फोर्स अब हामीले चाहियो कि चाहेन त्यो कुरा अब अझै हामीलाई ढुक्क हुनको लागि अब टेबल 19 बाट हामी हेर्छौ त्यहाँ 19 बाट तपाईले यदि जानु भयो भने त्यहाँ हामीलाई दुईटा कुराको आवश्यकता पर्छ एउटा परसेंटेज अफ द स्टील को एउटा ग्रेड अफ द कंक्रीट त ग्रेड अफ द कंक्रीट हामीले थाहा छ परसेंटेज त हामीले थाहा छैन त परसेंटेज अहिले हामी एजु मान्छौ तपाईले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ तर अहिले म यहाँ परसेंटेज एजुम गरेर चलछौ हामी हेर्छौ ट्रिलेट एजुम पीटी भनेको परसेंटेज अफ स्टील इज 0.4 यही ओरिजिनल हाम्रो परसेंटेज हुन्छ भनेर अहिले हामीलाई के भन्न सक्दैनौ पछि हाम्रो यो चेन्ज हुन सक्छ न अहिले एजुम गरेर चलछौ किनकि यो हामीलाई रिइन्फोर्स कंक्रीट चाहियो कि चाहिएन त्यो अब ढुक हुनको लागि त लेट एजुम हामीले गर्दियौ अब यो मा जानुस अनि m20 मा जानुस हैन अनि त्यो टेबलमा हेर्नुस त्यो टेबलमा जादाखेरि तपाईले 0.m20 मा जादाखेरि 0.4 परसेंटेज मा तपाईले ठ्याक्कै हाम्रो कति सिग्मा सी दिएको छ त्यो हामीले भेटाउन भेटाउदैन त्यही भएर के गर्नु पर्यो त्यहाँ हामीले इन्टरपोलेसन लगाउनु पर्छ इन्टरपोलेसन कति सजिलो तरिकाले गर्न सकिन्छ म यो भन्दा अघिको भिडियोमा हालिसकेको छु मजाको साथ मैले त्यहाँ एक्सप्लेन गरेको थिए त सिग्मा सी हेर्दाखेरि हाम्रो मैले यहाँ डाइरेक्ट लेखे टेबल कति बाट टेबल 19 बाट मैले त्यहाँ फिगर पनि शो गराइदिन्छु 0.3 प्लस 0.4 माइनस 0.25 डिवाइड बाइ 0.5 माइनस 0.2 यो मात्र सार्दै नजानुस् तपाई आफै त्यो टेबलमा हेर्नुस् भिडियो पज गरेर त गाह्रो हुन्छ फेरि एग्जाममा 0.48 माइनस 0.36 इज इक्वल टु 0.432 MPa अब हाम्रो यदि स्टिल यदि यति पर्सेंट यदि प्रोभाइड गरेका थिए हामी हुन्छ भने हाम्रो स्ट्रेस यति हुन जान्छन् यदि स्टिल प्रोभाइड हामीले यो यति गरियो भने यति हाम्रो स्ट्रेस धान्न सक्ने क्षमताको छ तर हाम्रो जुन फोर्स आइरहेको छ त्यो भनेको यति यो स्ट्रेस यति लागिरहेको छ त्यो हाम्रो सेक्सनमा तर यति मात्र हाम्रो धान्न सक्ने क्षमता छ त यो भन्दा यो पक्कै बढी छ कि छैन छ भनेको सिग्मा ए ग्रेटर देन सिग्मा सी पक्कै यो भन्दा यो बढी छ यो त हामीले सिग्मा सी निकाल्यो त यो ग्रेटर भएको कारणले गर्दा हामीले यति जुन स्टिल प्रोभाइड गरे नि त्यो सँग अब हाम मात्र पुगेन के गर्नु पर्यो एडिशनल रिइन्फोर्स प्रोभाइड गर्नु पर्यो एडिशनल रिइन्फोर्समा अब लन्गिट्युडिनल पनि आउन जान्छन् ट्रान्सभर्स पनि आउन जान्छन् त यहाँ मैले के लेख्ने भए अब यहाँ लेख्नुस् द टोर्सनल लेख्नुस् सिन्स यो बॉडी भएको कारणले गर्दा ट्विस्टिङ मोमेन्ट अथवा टोर्सनल इज रिक्वायर्ड टु बी designed in the form of longitudinal and transverse reinforced
अनि को यो ट्विस्टिङ मोमेन्टको कारणले गर्दा जुन फोर्स आइरहेको छ त हाम्रो एडिशनल त्यसले भनेको लन्गिट्युडनल प्लस ट्रान्सभर्स रेन फोर्स प्रोभाइड गर्नुपर्छ भनेर यो कुराले के गर्यो सिद्ध गर्यो। अब हामीले के हामीले गर्नु पर्यो, हामीले सियर फोर्सको लागि रेन फोर्स चाहिन्छ त्यो कुरा त हामीले थाहा पायौँ। अब बेन्डिङ मुभमेन्ट इक्विभेलेन्ट कति छ त्यो हामीले अब फाइन्ड आउट गर्नु पर्यो। त मैले यो मेटेँ, अब इक्विभेलेन्ट बेन्डिङ मुभमेन्ट हाम्रो कति हुन्छ त, अनि इक्विभेलेन्ट बेन्डिङ मुभमेन्टबाट हामीले सिङ्गली रेन फोर्स डिजाइन गर्ने हो कि डब्लु रेन फोर्स डिजाइन गर्ने हो त्यो कुरा अब हामीले त्यसबाट के गर्नु पर्यो एनालाइसिस गर्नु पर्यो। त यहाँ लेख्नुहोस् डिटर्मिनेसन अफ द लन्गिट्युडनल रेन फोर्स, त्यो लन्गिट्युडनल रेन फोर्स थियो, यहाँ लन्गिट्युडनल प्लस ट्रान्सभर्स रेन फोर्स पनि हामीले चाहियो। त यहाँ लेख्नुहोस् अब लन्गिट्युडनल रेन फोर्स डिटर्माइन गर्नको लागि के हामीले चाहियो, त लेख्नुहोस् डिटर्मिनेसन अफ लन्गिट्युडनल रेन फोर्स, यो आरएफ मैले लेखेँ रेन फोर्स हो भनेर अब बुझ्नुहोस्। त इक्विभेलेन्ट हाम्रो इक्विभेलेन्ट बेन्डिङ मुभमेन्ट कति हुन जान्छ नि त, इक्विभेलेन्ट बेन्डिङ मुभमेन्ट भनेको एमईआई, यो भनेको मैले एम यु प्लस एमटी मैले तपाईँलाई भनिदिएँ, एमयु प्लस एमटी। अब एमटी कहाँबाट आउँछन्, एमटी भनेको टियु प्लस वान प्लस डी बाई वान सेभेन, यो एम यहाँ हेर्नुहोस् एमयु प्लस टियु प्लस वान बाई टी बाई बी डिभाइड बाई वान बाई सेभेन। अब एमयु हामीलाई कति दिएको थिएँ, एमयु भनेको 162 दिएको थिएँ, अनि टियु भनेको कति दिएको थिएँ त्यो कल्कु भ्यालु यसमा राख्नुहोस्, अनि राख्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् कति 19.6, मिन्स हाम्रो टोटल भ्यालु हुन जान्छ यति, यो मुमेन्ट इक्विभेलेन्ट यति। अब हामीले के पढेका थियौँ थ्योरीमा कि एमयु र एमटीमा हामीले कम्पेयर गर्छौँ अनि त्यसबाट सिङ्गली हो कि डब्ल्यु त्यसबाट पनि हामीले थाहा गर्न सक्छौँ। यदि इफ एमटी ग्रेटर देन एमयु भएको भए डब्लु हामीले रेन फोर्स दिन्थ्यौँ, एमटी यो एमटी यो एमटीको भ्यालु योभन्दा बढी भएको भए हामीले डब्लु रेन फोर्स गर्थ्यौँ। तर बट यहाँ एमयु ग्रेटर छ एमटी भन्दा पक्कै छ, त हामीले यसबाट के बुझ्छौँ यो सिङ्गली रेन फोर्स गर्नु पर्यो, सिङ्गली यो गर्नुपर्छ, यो त हाम्रो कन्डिसन थिए, यो हामीले सिङ्गली रेन फोर्स यतिबाट बुझ्यौँ कि सिङ्गली रेन फोर्स हामी गर्न सक्छौँ। तर हामीसँग कन्फर्म छैन कि सिङ्गली गर्नुपर्छ भनेर, किनकि अझै एउटा कन्डिसन हामीले चेक गर्न बाँकी छ। त यहाँसम्म हामीले के लेख्न सक्छौँ, यो हुँदाखेरि यहाँ एमटी मिन्स 19.6 लेस देन एमयु 162 यति भयो, अनि इट इज लेख्नुहोस् इट इज नट नेसेसरी टु डिजाइन अफ कम्प्रेसिव रेन फोर्स बार ड्यु टु ट्विस्टिङ मोमेन्ट, यो ट्विस्टिङ योभन्दा यो ग्रेटर भएको कारणले गर्दा हामीले यसमा रेन फोर्स बार मिन्स डब्लु रेन फोर्स हामीले प्रोभाइड गर्नु परेन, मिन्स कम्प्रेसिभ रेन फोर्स हामीले प्रोभाइड गर्नु परेन ड्यु टु ट्विस्टिङ मोमेन्टको कारणले गर्दा। हाउ इभर लेख्नुहोस् हाउ इभर इट डज नट मिन द्याट सेक्सन इज सिङ्गली भनेको यत्रोबाट मात्र हामीले बुझ्यौँ कम्प्रेसिभ रेन फोर्स बार प्रोभाइड गर्नु परेन, बट हामीले ढुक्क साथ भन्न सक्दैनौँ कि यो डब्लु नै रेन के अरे सिङ्गली नै रेन फोर्स हो। अब सिङ्गली हो कि डब्लु हो वास्तवमा अब कुनबाट थाहा पाउने त, त्यसको लागि हेर्नुहोस् लेख्नुहोस् डिटर्मिनेसन अफ द सेक्सन वेदर इज सिङ्गली और डब्लु। अब यहाँबाट हामी थाहा गर्न सक्छौँ के यम भनेको लिमिटिङ अल्टिमेट लिमिटिङ भ्यालु निकालेर हाम्रो यो सेक्सनको अल्टिमेट लिमिटिङ भ्यालु धान्न सक्ने क्षमता बेन्डिङ मोमेन्ट कति छ त, त्योमा र यसमा कम्पेयर गरेर हामीले मजासँग के गर्न सक्छौँ सिङ्गली हो कि डब्लु हामीले निकाल्न सक्छौँ। त त्यो अल्टिमेट निकाल्नको लागि पहिला हाम्रो
के चाहियो लिमिटिंग न्यूट्रल एक्सिस चाहियो लिमिटिंग न्यूट्रल एक्सिस लिमिटिंग न्यूट्रल एक्सिस डेप्थ एक्सएम कति दिएको छ हाम्रो 500 ग्रेडको लागि कति हुन्छ 0.46 डी हुन जान्छ मीन 0.46 * 450 इक्वल टु हुन जान्छ कति 207 mm 207 mm 207 अब के निकाल्नु पर्यो mu लिमिटिंग हाम्रो सेक्सनले धाम्न सक्ने क्षमता कति छ सिंगली रेनफोर्सले mu लिमिटिंग हामीसँग फर्मुला छ के को कंक्रीटको रिस्पेक्टमा त mu लिमिटिंग लेख्नुस् mu लिमिटिंग विथ रिस्पेक्ट टु कंक्रीट इज यहाँ हुन जान्छ mu लिमिटिंग इज इक्वल टु 0.36 fckb xu अनि d -0.42 xm x अब 0.36 fck हाम्रो कति दिएको छ कतिको हामीले डिजाइन गर्नु पर्यो 20 को हाम्रो b कति दिएको छ 320 दिएको छ xm यो xm हो xm हामीले कति निकाल्यो 207 निकाल्यो सिमिलरली डी भनेको 450 दिएको छ सिमिलरली 0.42 * 207 अब यसो कल्कुलेसन गर्दा खेरि हाम्रो कति आयो यति आयो यो आयो न्यूटन मिटरमा अब यसलाई हामीले के मान्छन गर्न पर्यो किलो न्यूटनमा चेन्ज गर्न पर्यो यति हुन जान्छ 173.2 किलो न्यूटन मिटर अब यसबाट हामीले मजासँग बुझ्न सक्छौ कि यो डब्ली रेनफोर्स हो कि सिंगली कसरी यहाँ हेर्नुस् mu लिमिटिंग के भन्दा ग्रेटर छ हाम्रो टोटल इक्विवेलेंट बेंडिंग मोमेन्ट कति आइरहेको छ यति आइरहेको छ त यो भन्दा हाम्रो हाम्रो सेक्सनले धान्न सक्ने क्षमता यति छ मात्र तर पुरै लोड जुन आइरहेको छ जुन यति के बेंडिंग मोमेन्ट आइरहेको छ त हाम्रो लोड जुन आइरहेको छ त त्यो भन्दा त हाम्रो सेक्सनले कमै धान्न सक्ने भयो नि यहाँ 173 मात्र आइरहेको छ त सिन्स लेख्नुस् सिन्स mu इक्विवेलेंट ग्रेटर देन mu लिमिटिंग मीन्स यो 181.6 यो 173.2 मात्र छ हुँदाखेरि अब के गर्नु पर्यो त हाम्रो यो त सिंगली रेनफोर्सको लागि हाम्रो फर्मुला थियो तब सिंगली रेनफोर्सबाट मात्र हाम्रो धान्न सक्ने भएन हाम्रो सेक्सनले मात्र फोर्स यत्रो तब सिंगल रेनफोर्स धान्न नसक्ने भएर हामीले के गर्नुपर्यो डब्ली रेनफोर्सको डिजाइन गर्नुपर्यो यहाँबाट त हामीले थाहा पाए थियौ सिंगल रेनफोर्स हामीले डिजाइन गर्दाखेरि हुन्छ डब्ली हामीले गर्नु पर्दैन तर यहाँबाट अब हामीले के फाइन्ड गर्यो कि यहाँबाट डब्ली नै रेनफोर्स डिजाइन गर्नुपर्छ किन गर्नुपर्यो मैले भन्दिए त लेख्नुस् सिन्स यो भयो कारणले गर्दा अब के गर्नुपर्यो द सेक्सन शुड बी डिजाइन डब्ली द सेक्सन शुड बी डिजाइन्ड डब्ली यहाँसम्म तपाईँले मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नु होला मैले धेरै नै कुरा एक्स्ट्रा कुराहरू भनिरहेको छु चाहिने भन्दा बढी कुराहरू अब डब्ली हामीले के गर्नु पर्यो सेक्सन डिजाइन गर्नु पर्यो हेर्नुहोस् मैले एउटा कुरा सुरुबाट नै के भन्न खोजिरहेको छु कि हामीले एमई जुन निकाल्छौँ नि त्यो एमटी र एम युबाट हामीले मात्र थाहा हुन सक्दैन कि यो हाम्रो सेक्सन सिङ्गली छ कि डब्ली छ यमि लिमिटिङमा पनि कम्पेयर गर्नुपर्छ यहाँ दुईवटा कन्डिसन छ तर हामीले सेयर र बेन्डिङमा गर्दाखेरि मात्र यमि लिमिटिङ लिमिटिङसँग मात्र कम्पेयर गरेर यो डब्ली हो कि सिङ्गली हो भनेर हामीले भन्न सक्थ्यौँ अब के गर्नु पर्यो अब जब हाम्रो यो सेक्सन डब्ली रेनफोर्स भयो भने डब्ली रेनफोर्स प्रोभाइड गर्ने हो भनेको कम्प्रेसिभ स्टिल पनि प्रोभाइड गर्ने हो यदि टेन्सन जोनमा भने त हामीसँग एएसटी1 एएसटी2 एएससी तिनवटा एरिया चाहियो हामीलाई अब त्यही हामीले निकाल्नु पर्यो त्यो अब त्यसको लागि हेर्नु पर्यो त्यो तपाईँहरूलाई मजासँग आउँदै होला प्र्याक्टिस गर्नुभयो होला प्र्याक्टिस यदि गर्नु भएन भने यो यो आरसिसीमा मजाले फेल हुन सक्नुहुन्छ त्यही भएर हाम्रो जब डब्ली रेनफोर्स गर्नु पर्यो भने त डब्ली रेनफोर्सको लागि हामीले कति स्टिल कति भनेको कत्रो मोमेन्टले धान्नु पर्यो त डब्ली रेनफोर्स गर्नको लागि त लेख्नु छ क्यालकुलेट द एडिसनल मोमेन्ट टु अफ रेसिस्टान्स
भनेको जब डब्लिजन फोर्स हामीले जानकारी हो नि त्यो डब्लिजन फोर्समा त्यो त्यसमा स्टिल जुन चाहिन्छ नि त्यो कत्रो मुभमेन्ट हान्नको लागि चाहियो त त्यो एस यमी टूमा हामी मान्छौँ अब यमी टूको भ्यालु कति जान्छ नि यमी टू हाम्रो यम ई वान माइनस यम यू लिमिटिङ चाहियो हामीलाई योबाट यो घटाउँछौँ हामी एक सय 81.6 माइनस 173.2 मिन्स 84 किलो न्युटन मिटर यतिको लागि हामीले सिङ्गल डब्ल्यु रेन फोर्स हामीले के गर्नु पऱ्यो डिजाइन गर्नु पऱ्यो अनि यत्रो त हामीले सिङ्गल रेन फोर्सले नै हामीलाई पुग्छन् त कल्कुलेट एएसटी वान एएसटी वान कल्कुलेट गर्नको लागि हामीसँग ए एसटी वान भनेको सिङ्गल रेन फोर्सले धान्नु पऱ्यो कि परेन पऱ्यो त्यो कति हाम्रो सिङ्गल रेन फोर्सले धान्न सक्छन् 173.106 यतिले हामीले सिङ्गल रेन फोर्सले धान्न सक्छन् अनि यो भनेको डब्ल्यूको लागि डिजाइन गर्छौँ त यहाँ लेख्नुहोस् अब यमयु लिमिटिङ इजकल टु 0.36 सरी अब हामीलाई एरिया अफ द स्टिल चाहियो 0.36 हामीले गर्नु परेन के गर्नु पऱ्यो 0.FY एएसटी वान डी माइनस 0.42 एक्सएम अब 173.2 इन्टु 10^6 0.87 कति ग्रेडको हाम्रो स्टिल रहेको छ त्यो स्टिल भनेको हाम्रो 500 को रहेको छ अनि एएसटी वान डी भनेको कति रहेको छ 450 माइनस 0.42 इन्टु 207 यसबाट हामीले एएसटी वान हेर्नुहोस् एकैचोटि तपाईँ क्यालकुलेटर्समा हाल्दै जानुहोस् फङ्सन बनाएर इक्वल टु गर्नुहोस् अनि सिफ्ट क्यालकुलेट गर्नु अनि तपाईँको एकैचोटि भ्यालु आउँछ न त एक्जाममा तपाईँ फेरि न यसलाई यो डिभाइड गर्नुहोस् फेरि यो घटाउनुहोस् अनि बल्ल गर्नुहोस् त्यो गाह्रो हुन्छ एकैचोटि क्यालकुलेसनमा थिच्नु पऱ्यो अनि गर्नु सक्नु पऱ्यो एएसटी वान इज इक्वल टु हाम्रो हुन जान्छ कति 1096.68 यसलाई हामीले नियरली 1097 एमएम स्क्वायर हामी मान्छौँ अब के गर्नु पऱ्यो यो हाम्रो सिङ्गलीको लागि यति हाम्रो एरिया चाहिन्छ भनेर हामीसँग यस्तो यस्तो चाहियो होइन यो भनेको नै डब्लु हो डबल रेन फोर्स हो त सबभन्दा पहिला हामीले यो सिङ्गली चाहियो यहाँ अनि त्यसपछि हामीलाई के चाहियो डब्लु चाहियो त यहाँ यहाँ अनि यहाँ यहाँ यो भनेको हाम्रो एएसटी वान हो यो हाम्रो एएसटी टू हो यो हाम्रो एएससी हो यो त तपाईँलाई मजासँग थाहा होला मैले भनिदिएँ एकचोटि फेरि अब क्यालकुलेट एएससी हामीलाई एएससी थाहा भइसकेपछि बल्ल हामीले एएसटी टू निकाल्न सक्छौँ त एएससी के केमा डिपेन्ड हुन्छ त्यो एफसिसीमा अनि एफएससीमा डिपेन्ड हुन्छन् याद राख्नुहोस् अनि यो भनेको डिभाइडेस एफएससी भनेको यसमा डिपेन्ड हुन्छ फेरि होइन त यहाँ जब हामीले एएससी जुन दिन्छ नि त यसको इफेक्टिभ कभर कति राख्ने हो त यो इफेक्टिभ डिडेस त्यो भनेको हाम्रो यदि क्वेसनमा दिएको छ इफेक्टिभ कभर तलबाट यहाँसम्म इफेक्टिभ कभर 50 दिएको छ भने त्यो पनि हामी 50 एजुम गरेर चल्छौँ त्यही भएर डिडेस भनेको 50 mm हो भनेर हामीले बुझ्यौँ अनि यो 450 हो त फिफ्टी बाई 450 हुँदाखेरि 0.111 यति हुन जान्छन् होइन अझै त भयो एएससीको भ्यालु यसमा डिपेन्ड हुने भइगयो होइन यसमा डिपेन्ड हुनु भइगयो अनि एफसीको भ्यालु यसमा डिपेन्ड हुन जान्छन् अनि योबाट पनि निकाल्न सकिन्छ तर एउटा अझै कन्डिसन छ इफ सोलन एसएसई के अरे इफ सोलन एससीबाट पनि निकाल्न सकिन्छ के को एफएससीको भ्यालु बुझ्नुभयो त यहाँ हामी के गर्ने भयो भन्नुहोस् अब के गर्ने भयो डी डस 50 mm हो भनेर सिमिलर टु इफेक्टिभ डेप्थ हामीले मान्यौँ 50/450 गर्दाखेरि हाम्रो 0.11 आयो होइन अनि स्टिलको दिएको छ यति अब तपाईँ स्क्रिनमा हेर्नुहोस् त्योबाट के निकाल्नु पऱ्यो एफएससी निकाल्नु पऱ्यो योबाट र योबाट हामीलाई यतिमा ग्रेडमा जाँदाखेरि डी ड्यास बाई यतिको भ्यालु भनेको 0.11 ठ्याक्कै हामीले दिएको छैन के गर्नु पऱ्यो इन्टरपोलेसन गर्नु पऱ्यो इन्टरपोलेसन तपाईँलाई मजासँग आउँछ होला इन्टरपोलेसन त्यहाँ एफएससी गर्नुहोस् लेख्नुहोस् 412 जोड्नु पऱ्यो 0.111बाट 0.10 घटाउनु पऱ्यो 0.15 माइनस 0.10 अनि फेरि के 395 माइनस 412 408 एमपिए आयो यति आयो यहाँसम्म त क्लियर होला एफएससीको भ्यालु हामीलाई आयो अब एफएससीको भ्यालु आउँदाखेरि हामीले मजासँग एएससी हामीले के गर्न सक्छौँ निकाल्न सक्छौँ त अब एएससी निकाल्नको लागि अब एफसिसी एफसिसी भनेको तपाईँले थाहा होला के हुनुपर्छ एफसिसी भनेको
0.44 FCK. Characteristics strength को 0.4 CC बने को FCC होन्छा. साइट मा हामीले calculation गर्दा खेरि तो ASC निकालना को लागि अब हामीले हेर्नुस MRT यो धान्न को लागि कहाँ यो धान्न को लागि MR2 धान्न को लागि हामीले ASC को डिजाइन गरेका छौ त MR2 भनेको के हुनु भएको यहाँ FSC माइनस FCC हैन ASC D माइनस D डेस यही हुन्छ हामीसँग फर्मुला अब यहाँबाट MR2 भनेको कति हुन जान्छन 84.10^6 FSC भनेको 408 अनि FCC भनेको 0.446 अनि 20 अनि D भनेको 450 अनि 50 अनि यहाँबाट हामीले ASC को भ्यालु निकाल्न सक्छौ अब ASC को भ्यालु निकाल्दा खेरि हाम्रो भ्यालु हुन जान्छन् कति यहाँ हुन जान्छन् 52.6 mm² हामीलाई एज लोड कल्कुलेसन गर्दा खेरि हैन त्यो लोड अनुसार हामीलाई ASC को कम्प्रेसिभ स्टील यति mm एरिया को प्रयोग गरेर भनेर हामीले थाहा पायो भनियो तर IS कोड अनुसार हामीले मिनिमम कम्प्रेसिभ स्टील कति दिने हो त त्यो सँग पनि त्यो पनि हाम्रो के रहेको छ क्राइटेरिया रहेको छ त यहाँ लेख्नुस् ASC मिनिमम त्यो IS कोड अनुसार कोडल प्रोभिजन हो त्यो भनेको कति गर्नुपर्छ 0.2% हामीले राख्नु पर्छ ASC भनेको 0.2% अफ BD त यहाँबाट 0.2 डिवाइड बाइ 100 इन्टु B दिएको छ 320 अनि यो 500 मीन्स 320 मीन्स हामीले मिनिमम एरिया यति नै प्रोभाइड गर्नै पर्छ तर हाम्रो एरिया थोरै आइदियो त मीन्स यस र हामीले भएन अझै मजबुत बनाउनको लागि स्ट्रेन्थ दिनको लागि हामीले मिनिमम एरिया यो भन्दा यो बढी राख्नै नै पर्यो तब कम्प्रेसिभ जोनमा कम्प्रेसिभ स्टील प्रोभाइड गर्नको लागि कति अब बारको एरिया हामीले रेनफोर्स प्रोभाइड गर्ने हो त्यो यो एरियाको मध्यनजर गरेर के गर्नुपर्छ हामीले कति बार दिने हो भनेर कुरा डायमिटर यसमा अब फिक्स हुने भइगो के लेख्छौ ASC कति दिएको छ 52.6 हैन लेस देन ASC मिनिमम कति 320 कम भएको कारणले गर्दा के गर्छौ हामी युज मिनिमम यो एरिया मिनिमम कम्प्रेसिभ रेनफोर्स हैन एज ASC 2320 mm भनेको मिनिमम एरिया आते अब हामीले प्रोभाइड गर्नु पर्यो एज रेनफोर्स कम्प्रेसिभ को लागि अब यहाँबाट के गर्नु पर्यो के निकाल्नु पर्यो भन्नुस अब ASC त निकालिसक्यो ASC निकालिसकेपछि हामीले AST2 चाहियो त AST2 को लागि मैले यहाँ मेट्छु अब AST2 निकाल्नु पर्यो त AST2 को पनि फर्मुला तपाईलाई आउँछ होला नि हामीले सजिलैसँग अब निकाल्न सक्छौ AST2 निकालिसकेपछि बल्ल हामीलाई स्टिरमस दिनु पर्छ कि पर्दैन त्यो कुरा हामीले यहाँ निकाल्नु पर्छ यहाँसम्म त मजासँग क्लियर होला बुझेर पढ्दै जानुस् बुझ्नु भयो भने कमेन्ट त्यहाँ लेखिदिनुस् म अर्को भिडियोमा तपाईलाई कन्सेप्ट दिइहाल्छु ASC 52.6 mm हाम्रो लोड अनुसार चाहियो तर हामीले मिनिमम एरिया ASC मिनिमम कति प्रोभाइड गर्ने हो 320 प्रोभाइड गर्ने हो हैन अब AST हामीलाई चाहियो AST2 हामीलाई चाहियो तब H नो हाम्रो फर्मुला अनुसार के थाहा छ AST2 निकाल्नको लागि के थाहा छ भन्नुस् AST2 इज इक्वल टु FSC FCC हैन डिवाइड बाइ कति 0.87 FY अब FSC अहिले भर्खरै 408 हामीले निकालेका थियौँ होइन अनि 0.466 अनि यो 20 यसको ठाउँमा होइन अनि 0.87 अनि 500 यहाँबाट हामीले कति पायो FSC अनि मल्टिप्लिकेसन ASC मल्टिप्लिकेसन मैले यहाँ दिएँ होइन कति थियो हेर्नु फेरि ASC को भ्यालु यो हामीले प्रोभाइड गर्ने हो तर दिने बेलामा यही दिनुपर्छ किनकि यो हाम्रो ओरिजिनल फोर्सबाट आएको एरियाको ओरिजिनल फोर्सबाट आएको एरिया हो त्यो त यहाँ हामीले 52.6 नै दिनुपर्छ यहाँबाट हाम्रो एरिया कति आयो यति आयो त हाम्रो ASD2 यति आयो होइन यो त हाम्रो कम्प्रेसिभ एरिया थियो त हाम्रो टोटल
टेन्साइल एरिया कति आयो टोटल टेन्साइल एरिया कति हुन जान्छ नि AST1 प्लस AST2 AST1 कति आको थियो हाम्रो भन्नुस 1097 प्लस 48.6 अनि यसलाई जोडिसकेपछि हाम्रो हुन जान्छ नि भल्यु कति 1145.3 मिटर स्क्वायर अब यतिको लागि अब हामीले के गर्नुपर्यो बारहरुको डिजाइन गर्नुपर्यो अब एज्युम गर्नुस बार यहाँ मैले अन्दाजी रूपमा 4/5 यदि 25 को मैले एरिया प्रोभाइड 25 को डायमिटर को बार यदि हामीले प्रोभाइड गरे भने यतिको लागि हैन त कति बार हामीले दिनु पर्छ यहाँबाट एन क्याल्कुलेसन गर्दा खेरि 2.33 आयो हैन मैले क्याल्कुलेसन गरेर राखे छु याद गरेर राखे छु 2.33 आयो क्याल्कुलेसन गर्नुस् कति भ्यालु आउँछन् 2.33 नै होला 4/5 पनि आउन सक्छन् हैन त यसलाई भनेको 2 त फ्रेक्सनमा हामीले त 12 डायमिटर राख्न सक्दैनौ कति वटा चाहिन्छ भनेर एन त्यो भनेको 3 हामीले राखे अब 3 राख्दा खेरि हाम्रो एरिया कति हुन जान्छ नि त 25 को 12 को डायमिटर राख्दा खेरि हाम्रो भ्यालु हुन जान्छ कति 1472 मीन्स यो हाम्रो यो भन्दा धेरै बढी हुने भएको धेरै पनि बढी राख्नु भएन हामीले एरिया मिनिमम 50-60 को डिफरेंसमा हामीले के गर्नुपर्छ यो भन्दा बढी एरिया राख्नु पर्छ न त धेरै राख्नु पनि भएन किनकि हाम्रो इकोनोमिक हुँदैन फेरि धेरै राखिसकेपछि यदि मैले कति वटा राख्ने भए 4 वटा राखेर 4 वटा राखे पाई बाय 4 राखे यदि 20 को राख्दा खेरि हामीले के पायो 4 वटा राख्दा खेरि 20 को राख्दा खेरि हामीले कति हुन जान्छ नि यो क्याल्कुलेसन गर्नुस् त यो भ्यालु हाम्रो 4 वटा राख्दा खेरि 1257 हुन जान्छ 1257 बुझ्नुभयो भनेको 25 वटा 3 वटा राख्दा खेरि धेरै बढी हुन जान्छ तर मैले 4 वटा राखे 20 एमएम को डायमिटर को बार राख्दा खेरि हाम्रो भ्यालु 1145 भनेको थोरै बढी हुन जान्छन् केही भएन यो हाम्रो कम चलाउ भयो यहाँबाट त हाम्रो टोटल स्टील को लागि कति एरिया प्रोभाइड गर्ने भयो 1257 टोटल एरिया हुन जान्छन् हामी प्रोभाइड गर्ने एरिया कति वटा 4 वटा 12 4 वटा नम्बर अफ द बार राख्ने हो कति एमएम को डायमिटर को 20 एमएम को डायमिटर को यहाँसम्म तपाईलाई मजासँग क्लियर होला त हामीले के गर्छौ लेख्छौ सॉरी यहाँ 4 न होला 4 छ अब यसपछि हामी लेख्छौ यहाँ युज युज कति 4 नोज हैन कति को 20 को डायमिटर को 20 एमएम बार्स राख्छौ केमा इन टेन्साइल जोन मा टेन्साइल जोन मा यहाँसम्म तपाईलाई मजासँग क्लियर होला अब के गर्नु पर्यो कम्प्रेसिव बार को लागि हामीले एरिया डिजाइन गर्नु पर्यो बार डिजाइन गर्नु पर्यो त कम्प्रेसिव को लागि हाम्रो 320 को लागि हामीले हेर्नु पर्यो हैन त n into n by 4 हैन मैले यदि मानौ 12 को लागि राखे भने 320 हुन जान्छ हैन अब यसबाट तपाई क्याल्कुलेसन गर्नुस् कति हुन जान्छन् 2.4 यति मानौ यति भएको हैन n त 2. यति राख्दा खेरि हामीले कति राख्नु पर्यो नियरली 3 वटा राख्नु पर्यो कम्प्रेसिव को लागि हैन कम्प्रेसिभ अनि त 3 इन्टु पाई बाई 4 हैन 12 स्क्वायर को गर्दाखेरि हाम्रो भ्यालु हुन्छ 339 एमएम स्क्वायर हैन यो भनेको मिनिमम एरिया भन्दा बढी छ 320 भन्दा बढी छ हामीले यसको लागि हेर्ने होइन अब यसको लागि हेर्ने हो मीन्स के हामीले गर्न सक्छौ कम्प्रेसिभ जोनमा 3 वटा बार राख्न सक्छौ 12 एमएम को डायमिटरको त लेख्नुस् युज कति 3 नोज हैन 12 एमएम फोर्स फोर कम्प्रेसिभ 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 जोन यहाँसम्म तपाईलाई मजासँग क्लियर होला अब यसबाट मैक्सिमम एरिया हामीले टेन्साइल जोनमा कति दिने हो त कम्प्रेसिभ जोनमा कति दिने हो त्यो पनि कन्डिसन त चेक गर्नु पर्यो नि हाम्रो आईएस कोड अनुसार त मैक्सिमम एरिया मैले यहाँ एकछिन मेटे हैन मैक्सिमम एरिया को लागि पनि हामीले अब चेक गर्नु पर्यो त लेख्नुस् के चेक विथ मिनिमम एन्ड मैक्सिमम एरिया देन फोर्स चेक विथ मिनिमम हैन अनि मैक्सिमम रेन फोर्स आईएस कोड अनुसार त कंक्रीट को लागि हामीले कम्प्रेसिभ जोनमा मिनिमम एरिया रेन फोर्स हामीले चेक त गरि नै हाल्यौ ल लेख्नुस् यहाँ एएससी अब मैक्सिमम कति राख्न सक्छौ हामीले मैक्सिमम यो कति भन्दा बढी हामीले राख्न सक्दैन त्यो भनेको नै मैक्सिमम हो
तर त्यो भनेको हरेक केसमा 0.4% हुन जान्छन् के 4% हुन जान्छन् त त्यो भनेको हाम्रो कति हुन भएको 0 यति बीडी यति यसबाट जुन एरिया आउँछ नि त्यो भन्दा बढी हामीले राख्न सक्दैनौ के कम्प्रेसिभ जोनमा स्टिल त्यो भनेको यो अब यसबाट हामीले क्याल्कुलेसन गर्दाखेरि 0.4 अनि बी भनेको 320 दिएको छ अनि यो 500 हाम्रो दिएको छ यसो क्याल्कुलेसन गर्दाखेरि हाम्रो भोलि 6400 हुन जान्छ भनेको यो भन्दा हाम्रो बढी राख्नु भएन के एरिया स्टिलको कम्प्रेसिभ जोनमा अथवा टेन्साइल जोनमा तब चेक गर्छौ हामीले कति प्रोभाइड गरेका छौ 339 मात्र प्रोभाइड गरेका छौ तर यो भन्दा बढी राख्नु भएन भनेको यो भन्दा त्यो थोरै छ मिन्स कन्डिसन हाम्रो ओके छ त यहाँ लेख्नुस् के मिनिमम कति हाम्रो चाहियो मिनिमम 320 चाहियो यो भन्दा त हामीले बढी त प्रोभाइड गरिदिएका छौ के टेन्साइल कम्प्रेसिभ जोनमा एरिया त्यो भनेको 339 mm² हैन अनि यो भन्दा त थोरै हामीले राखेका छौ कति यो भ्यालु त 64 छ यो भनेको मैक्सिमम त हाम्रो यो कन्डिसन कम्प्रेसिभ जोनको लागि टेन कम्प्रेसिभ बार जुन हामीले प्रोभाइड गर्यो नि त्यो हाम्रो कन्डिसन यो ट्रु छ भनेर हामीले बुझ्यो अब टेन्साइल जोनमा टेन्साइल जोनमा के गर्नु पर्यो मिनिमम कति छ अनि मैक्सिमम कति छ त्यो रेन्जमा छ कि छैन त्यो हामीले चेक गर्नु पर्यो त मिनिमम रेन फोर्स कति हुन जान्छ त्यसको फर्मुला 0.85 बीडी बाइ एफवाई 0.85 बी भनेको 450 के 320 डिवाइड बाइ एफवाई भनेको 500 मीन्स 244.8 mm² छ यो मिनिमम हामीले यति दिनै पर्छ तर हामीले कति दिएका थियौँ 1257 दिएका थियौँ कहाँ मैले मेटिदिएँ अहिले मिनिमम अब मेक्सिममको लागि हामीले कन्डिसन चेक गर्छौँ मेक्सिमम कति हामीले राख्न सक्छौँ यही राख्न सक्छौँ यही राख्नुपर्छ मेक्सिमम कम्प्रेसिभमा राख्ने अनि टेन्सालमा राख्ने मेक्सिमम भनेको कन्डिसन त्यही हुन जान्छ आइएस कोड अनुसारले नै भनिएको छ र त्यो पनि 0.0 बी डी यो 4% हुन जान्छन् अनि 0.04 बी भनेको यही हुन जान्छन् तिन यो भनेको नै 6400 mm नै हुन जान्छ यो भनेको सेमै हो अब हामीले जुन एरिया प्रोभाइड गरेका थियौँ टोटल रेनफोर्स एरिया त्यो भनेको यो र यो बिचमा छ कि छैन त्यो हामीले चेक गर्नु पर्यो मिनिमम यति राख्नु पर्यो योभन्दा बढी राख्नु भएन त यहाँ हामीले के गर्छौँ चेक गर्छौँ मिनिमम कति 244.8 होइन त्यो भनेको योभन्दा त कम छ त यो हामीले के गर्नु प्रोभाइडेड एरिया यो प्रोभाइडेड एरिया हो प्रोभाइडेड भनेको कति छ 1257 यति छ अनि यो मेक्सिमम 6400 भन्दा कमै छ होइन त मिन्स यो हाम्रो हेन्स यो कन्डिसन हाम्रो ओके छ भनेर बुझ्यो त हामीले कति बारको रेनफोर्स प्रोभाइड गरियो टेन्साइल जोनमा कति बार्सको हामीले कम्प्रेसिभ स्टिल प्रोभाइड गरियो कम्प्रेसिभ जोनमा अनि त्यसको मिनिमम र मेक्सिमम कन्डिसन आइएस अनुसार आइएस कोड अनुसार फिक्स छ भनेको त्यो कन्डिसनमा छ कि छैन ओके छ कि छैन त्यो पनि हामीले चेक गर्यो अब के गर्नु पर्यो भन्नुहोस् अब हामीले के गर्नु पर्यो ट्रान्सभर्स रेनफोर्स डिजाइन गर्नु पऱ्यो भनेको त्यो सबै जुन बिम दिएका छौँ नि यो यति हामीले यति डायमिटरको बारहरू प्रयोग गर्ने हो कम्प्रेसिभ जोनमा र टेन्साइल जोनमा त्यो बाँध्नको लागि ट्रान्सभर्स के गर्नु पऱ्यो बार्सहरू प्रोभाइड गर्नु पऱ्यो भनेको सेड रेनफोर्स प्रोभाइड गर्नु पऱ्यो ट्रान्सभर्स रेनफोर्स प्रोभाइड गर्नु पऱ्यो कि त्यसलाई हामी चुरी भन्छौँ त्यसलाई स्टिरप्स पनि भन्छौँ त लेख्नुहोस् अब डिजाइन फोर द ट्रान्सभर्स रेनफोर्समेन्ट त यो मैले मेटेँ अब तपाईँ पनि नोट बनाउँदै जानुहोस् क्याल्कुलेसन गर्दै जानुहोस् बुझ्दै जानुहोस् अनि क्वेसनहरू पनि प्र्याक्टिस गर्दै जानुहोस् भिडियो लामो भए पनि तपाईँलाई मैले अब आरसिसीको भिडियो त लामो नै हुन जान्छन् त्यही भएर त धेरैको साथ हेरेर हेर्दै गर्नुहोस् कन्सेप्ट लिँदै जानुहोस् त लेख्नुहोस् अब डिटर्मिनेसन अफ द के फोर द ट्रान्सभर्स रेनफोर्मेस डिटर्मिनेसन अफ ट्रान्सभर्स रेनफोर्स बार ट्रान्सभर्स रेनफोर्स बारको लागि हामीसँग फर्मुलै छ दिएको के टर्सनको लागि के दिएको छ त्यसको स्पेसिङ कति हुनुपर्छ त्यसको एरिया कति हुनुपर्छ त्यसको रिलेसन हामीलाई दिएको छ 0.87 एफवाई एसबी होइन टियु डिभाइड बाई बी वान डी वान प्लस बियु 2.5 डी वान यो हामीलाई दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको सीमा मैले त्यो कहाँबाट आएको छ त्यो मैले सो गरिदिएँ अब एसबी भनेको के हो होइन अनि ए यो मैले एएसबी छोडेँ यो स्टिरप्सको एरिया हो कति स्टिरप दिने हो
त्यसको एरिया हो यो स्टिरप्सको स्पेसिङ हो टियु भनेको दिएको छ भ्यू भनेको हामीले दिएको छ बी वान डी वान हामीले थाहा हुनु पऱ्यो बी वान डी वान के हो भनेर त यहाँ हेर्नुहोस् ल अब यो हामीले रेन फोर्स प्रोभाइड गर्ने हो यसरी होइन यहाँ हामीले कतिवटा दिने रे यहाँ हामीले चारवटा दिने हो यसरी मानौ यहाँ हामीले तिनवटा दिने हो यसरी यो कभर अलिक बढी मैले दिएँ अब फिगरमा यस्तो भए पनि केही छैन यसलाई होइन अब बी वान डी वान भनेको जस्तै यहाँसम्म यहाँदेखि यहाँसम्मको डिस्टान्स होइन यो सेन्टर बिचको डिस्टान्सलाई हामीले के भनेका थियौँ डी वान भनेका थियौँ होइन अब यो सेन्टर हेर्नुहोस् यो बारको सेन्टर बिचको डिस्टान्स यसरी अनि यो बारको सेन्टर बिचको डिस्टान्सको दुरीलाई हामी अब सरी यो डी थियो अब यो डी वान छ यो यहाँ बिचको यो बारको सेन्टर बिचको डिस्टान्स वायरमा अनि यो बारको सेन्टर अनि यो बारको सेन्टर यो अब यसरी यो र यो यो बिचको डिस्टान्सलाई हामी के भन्ने हो बी वान भन्ने हो यो कुरा यहाँबाट थाहा भयो बुझ्नुभयो मजासँग बुझ्नुभयो होला अब त्यो कति हो त त्यो फाइन्ड आउट गर्नु पऱ्यो अब हामीलाई यो कति बार हामीले प्रयोग गरेका थियौँ यो हामीले 20 बार यो 12 20 डायमिटरको थियो यो हाम्रो 12 डायमिटरको थियो होइन यसरी त बी वान डी वान हामीले सबभन्दा पहिला फाइन्ड आउट गर्नु पऱ्यो त बी वान यहाँबाट हुन जान्छन् कति बी वान इज इक्वल टु हाम्रो टोटल कति छ यो डिस्टान्स टोटल 350 बुझ्नुहोस् न त धेरै गाह्रो हुन्छ यहाँ मैले भन्दैछु बुझ्नुहोस् 350 माइनस अब इफेक्टिभ के अरे क्लियर कभर यो डिस्टान्स कति छ यो डिस्टान्स हेर्नुहोस् यो डिस्टान्स क्लियर कभर यहाँबाट पनि यो डिस्टान्स क्लियर कभर 25 दिएको छ त दुवै साइडबाट घटाउनु परेको परेन 25 मान यो यो 25 दिएको छैन हामीले एजुम गर्ने 25देखि 30 बिचमा नै एजुम गरिन्छ 25 यो भयो अनि यो जुन हाम्रो स्टिरप्सको नि स्टिरप्स बिचको यति मोटाइ कति छ त त्यो भनेको स्टिरस कति बारको छ भनेर हामीले 8-8 मान्छौँ यसले 8-8 डायमिटरको मोटाएको छ 8-8 मान्यो 350 25 गयो 25 गयो 8 गयो 8 गयो त्यसपछि अब यहाँ बिच जानुको लागि यो बारको सम्म जानुको लागि यसको हाफमा जानु पऱ्यो कि परेन बारको डायमिटरको हाफमा जानु पऱ्यो त माइनस फेरि लेख्नुहोस् त्यहाँबाट माइनस यो कति बारको छ 20 बारको छ त्यो 20/2 यो गर्दाखेरि हाम्रो बिवनको भ्यालु हुन जान्छ 234 mm यहाँबाट तपाईँलाई क्लियर हो होला अब डिवनको लागि चाहियो यहाँबाट डिवन अब टोटल डिस्टान्स कति छ टोटल डिस्टान्स भनेको 500 छ होइन अब मानव मैले माने यहाँदेखि यहाँसम्मको जुन क्लियर कभर छ नि त्यो भनेको 40 छ अनि यहाँदेखि यहाँसम्म क्लियर कभर छ नि त्यो भनेको 44 छ मैले माने एकछिनको लागि तपाईँ सेम क्लियर कभर पनि मान्न सक्नुहुन्छ बुझ्नुभयो कि बुझ्नु भएन पक्कै बुझ्नुभयो होला त उताको मैले 40 माने यताको मैले 44 माने होइन अनि यो 8 यो यताको 8 र यो 8 भनेको यो 8 भनेको के हो स्टिरप्सको डायमिटर हो 8 यो पनि घटायो यताको पनि 8 हामीले घटायो होइन अनि यो यो डिस्टान्स कति छ यो बारको रेडियस कति छ माइनस त्यो बारको भनेको 12/2 छ अनि यो बारको कति छ त्यो भनेको 20/2 छ मजासँग बुझ्नुभयो होला अब यसलाई 384 mm यो डिवनको भ्यालु यति आयो बिवनको भ्यालु यति आयो अब स्टिरप्स कति चाहियो त एरिया अफ स्टिरप्स कति छ एरिया अफ स्टिरप्स भनेको हामीले मान्छौँ कि लेट टु लेगको छ हाम्रो स्टिरप्स अनि जसको डायमिटर दिएको छ 8 mm दिएको छैन हामीले मान्ने हो 8 mmको त्यही भएर मैले त्यहाँ 8 लिएँ अब टु लेगको छ भने 2 होइन π/4 × 8² यसबाट हामीले के पाउन सक्छौँ यसबाट हामीले क्यालकुलेसन गर्नु पऱ्यो यो एरिया एरिया क्यालकुलेसन गर्दाखेरि 100.53 mm² हुन जान्छन् अब यसबाट हामीले स्पेसिङ खासमा फाइन्ड आउट गर्ने हो त एसबीको भ्यालु हुन जान्छन् कति लेख्नुहोस् अब
0.87 है ना fy asb डिवाइड बाय कति tu बाय b1 d1 प्लस यहाँ vu बाय कति 2.5 d1 यहाँबाट क्याल्कुलेसन गर्दाखेरि अब 0.87 fy भनेको 500 दिएको छ यो 100.53 दिएको छ डिवाइड बाय tu को भ्यालु हामीलाई कति दिएको थियो 234 सॉरी tu को भ्यालु हाम्रो थियो 13 × 10^6 यो मिटर किलोमिटरमा थियो यो 234 × 384 हैन प्लस vu को भ्यालु कति थियो vu को भ्यालु भनेको 26 × यो फोर्समा थियो त्यही भएर 10^3 भयो 2.5 × d1 को भ्यालु 384 दिएको छ यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो sb को भ्यालु कति हुन जान्छ sb को हुन जान्छ 211 mm अब के कुरा बुझ्नु पर्यो के बुझ्नु पर्यो हामीसँग आईएस कोडमा दिएको छ कि यो sb को भ्यालु केही यसको क्राइटेरिया रहेको छ त हाम्रो फर्स्ट क्राइटेरिया के छ याद हेर्नुस् फर्स्ट रिक्वायरमेन्ट के छ कि हामीले पहिला sb को भ्यालु लेस देन x हुनु पर्यो sb को भ्यालु लेस देन y1 हुनु पर्यो sb को भ्यालु लेस देन x1 प्लस y1 बाई 4 हुनु पर्छ अब x1 y1 के हो त्यो पहिला हामीले फाइन्ड गर्नु पर्यो यो sb को भ्यालु कहाँ दिएको छ तपाई फिगरमा हेरि हाल्नुस् पहिला x1 यहाँ y1 बुझ्नुस् y1 भनेको यो भर्टिकल डिस्टेंसमा यो सेन्ट्रोइड अफ द स्टिरप छ नि यो सेन्ट्रोइड अफ द स्टिरप्स यो यहाँ यो 8 mm को छ भने यो हाफ मा 4 मा हुन जान्छ नि यहाँ यो भर्टिकल डिस्टेंस मा स्टिरप्स को सेन्ट्रोइड छ त्यो र यो यहाँ पनि स्टिरप्स को सेन्ट्रोइड छ नि त्यो बीच को डिस्टेंस भनेको हाम्रो यो y1 हुन जान्छ y1 यो भनेको y1 सिमिलरली अब यहाँ यसमा यो बीच को सेन्ट्रोइड भनेको स्टिरप्स को सेन्ट्रोइड यो स्टिरप्स को सेन्ट्रोइड यो यो बीच को डिस्टेंस भनेको हाम्रो के हुन जान्छ x1 हुन जान्छ मैले यहाँ मेटे हैन अब b x1 र y1 कसरी फाइन्ड गर्ने हो त त हेर्नुस् यहाँ x1 इज इक्वल टु यो x1 इज इक्वल टु अब हेर्नुस् यो हाम्रो दिएको छ 320 बाट क्लियर कभर हामीले 25 मानेका छौ यो पनि 25 मानेका छौ यो हो हैन अनि यो सेन्ट्रोइड मा पर्न जान्छ मीन्स 8 mm को डायमिटर को हाम्रो स्ट्रिप दिएको छ भने त्यसको सेन्ट्रोइड मा लाग्दा केरी 4 mm को हुने भएको भएन पक्कै हुने भएको यता पनि 4 mm यता पनि 4 mm हुन जान्छन् त मैले यहाँ के दिने भयो यहाँ भन्नुस् अब छिटो 4 − 4 मीन्स यसको क्याल्कुलेसन गर्दा केरी 262 mm हुन जान्छन् अनि सिमिलरली y1 को पनि त्यही कहानी छ 500 माइनस हैन यो क्लियर कभर 40 मैले मानेको छु यताको 44 मानेको छु अनि यताको पनि सेन्ट्रोइड हुँदाखेरि यहाँको पनि 4 मात्र हुन जान्छ 8 को 8/2 त्यो 4 − 4 त यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो हुन जान्छ 408 अनि x1 प्लस y1 बाइ 4 गर्दाखेरि हाम्रो 408 प्लस 262 गर्दाखेरि अनि 4 गर्दाखेरि हाम्रो भ्यालु 167.5 mm हुन जान्छ अनि यो कन्डिसन अब भेरिफाई हुन पर्यो x1 y1 र x1 प्लस y1 बाइ 4 को भ्यालु हामीलाई आयो अब x1 को भ्यालु यहाँ हेर्नु पर्यो हामी सँग के छ 211 sb को भ्यालु कति आयो 211 आएको छ हैन ल हेर्नुस sb इज इक्वल टु 211 यो भन्दा कम हुनु पर्छ यो हेर्नुस यो तीन ओटै कन्डिसन मा यो तीन ओटै को भ्यालु जुन आयो नि त्यो भन्दा जुन सब भन्दा कम भ्यालु छ नि यो तीन ओटा मा कम भ्यालु छ नि त्यो भन्दा पनि यो sb को भ्यालु कम हुनै पर्छ नत्र यो sb भन्दा यो तीन वटा मा सबभन्दा कम भ्यालु छ नि त्यही भ्यालु लिनु पर्छ त्यहाँ हेर्नुस् अब sb इज इक्वल टु यति छ हैन अब यसमा हामीले के गर्नु पर्यो x1 इज इक्वल टु 262 भनेको x1 262 भन्दा यो कम छ हैन यो कन्डिसन मा ओके छ अहिले फेरि sb इज इक्वल टु 211 छ अनि y1 मा हामीले चेक गर्छ y1 को भ्यालु कति छ त्यहाँ 408 यो पनि कम छ भनेको यो भन्दा कमै हुनु पर्यो भ्यालु त 408 यो पनि कन्डिसन ओके छ अब sb को भ्यालु 211 छ तर x1 + y1 / 4 को भ्यालु कति छ 167.5 छ मीन्स यो भन्दा त यो भ्यालु कम हुने भएको पक्कै हुने भएको त यो भ्यालु कम छ मीन्स यो तीन वटा मा सबभन्दा कम भ्यालु कुन छ यो छ 167.5 छ मानव एक्सिन को लागि
मानो है ना त्यो 167.5 अब एसबी मा हामी कम्पेयर गर्छ यो भन्दा यो गर्न छ कि यो ठुलो छ पक्कै यो ठुलो छ तर हामीले मिनिमम के गर्नु पर्यो स्पेसिङ दिनु पर्छ स्टिरप्स मा त्यही भएर हामीले यो भ्यालु लिने हो अब एसबी को भ्यालु हामीले यो लिने हो अब यो भन्दा पनि हामी कम एज्युम गरेर के गर्छ स्टिरप्स बीच को स्पेसिङ राछ त एसबी को भ्यालु हामीले अडप्ट कति गर्छ अडप्ट 150 एमएम सेन्टर टु सेन्टर डिस्टेंस हो स्टिरप्स को भन्ने हामीले के गर्दियो एज्युम गर्दियो तपाई यो भन्दा 160 162 पनि राख्न सक्नुहुन्छ त यहाँ स्पेसिङ मैले मेटे यसलाई तपाईले यसबाट के बुझ्नु भो ट्रान्सवर्स एरिया बाट ट्रान्सवर्स रेनफोर्स बार मा हामीलाई स्टिरप्स बीच को स्पेसिङ कति भयो मैले यो मेट्छु अब स्टिरप्स बीच को स्पेसिङ कति भयो हैन अनि त्यहाँ स्टिरप्स को एरिया कति प्रोभाइड गर्न पर्यो 100.53 प्रोभाइड गर्न पर्यो त्यो मैले भन्दिए अब के गर्न पर्यो त भन्नुस अब एउटा अझै कन्डिसन छ फर्स्ट रिक्वायरमेन्ट त यो भयो अब सेकेन्ड रिक्वायरमेन्ट के दिएको छ कि स्टिरप्स को एरिया पनि केही रिक्वायरमेन्ट मा छ कि छैन आईएस कोड ले भनिएको छ फेरि त यहाँ लेख्नुस सेकेन्ड रिक्वायरमेन्ट एएसबी दिए भनिएको छ एएसबी ग्रेटर देन सिग्मा बी इक्विवेलेंट वाला हैन यो अनि बी एसबी डिवाइड बाइ कति 0.87 एफवाई यो भन्दा यो क्याल्कुलेसन हामी जुन गर्छ नि यो भन्दा एएसबी को भ्यालु बढी छ यो 100.53 आको थियो नि त्यो बढी छ कि छैन कन्डिसन फुलफिल हुनु पर्छ त यहाँ हामीले क्याल्कुलेसन गर्दा खेरि सिग्मा अब सी हेर्नुस सिग्मा सी हामीले त्यतिबेला क्याल्कुलेसन गरेका थियौ तर एज्युम गरेर 0.4% हामीले स्टील को एरिया के गरेर एज्युम गरेर हामीले गरेका थियौ अब हामीले एज्युम त्यो एज्युम गरेको भ्यालु यहाँ राख्नु परेन किनकि हामीसँग एरिया अफ द स्टील कति हो भन्ने कुरा हामीले थाहा छ अब त्यहीबाट पर्सेन्ट एरिया अफ द स्टील निकाल्ने हो त के गर्नु पर्यो लेख्नुस हो स्टील पर्सेन्टेज पीटी पर्सेन्टेज के हुन्छ फर्मुला यसको भन्नुस छिटो 100 इन्टु 1257 हैन डिवाइड बाइ 320 इन्टु 450 मिन्स यसबाट यति पर्सेन्टेज हाम्रो आयो यो भनेको एरिया अफ द स्टील भयो यो भनेको कति हुन्छ बी अनि डी 100 हुन जान्छ यसले 0.87 आयो अब यसबाट हामीले के फाइन्ड आउट गर्ने हो सिग्मा सी फाइन्ड आउट गर्नु पर्यो त सिग्मा सी तपाई यो पर्सेन्टेजमा जानुस् अनि त्यहाँ M20 को कंक्रीटमा जानुस् तपाई 0.87 मा तपाईलाई ठ्याक्कै भेट आउँदैन के एफ सिग्मा सी को भ्यालु त्यही भएर सिग्मा सी को भ्यालु को लागि इन्टरपोलेसन गर्नुपर्छ इन्टरपोलेसन गर्दा खेरि 0.56 प्लस 0.87 प्लस माइनस 0.75 गर्नुस् मैले भनिसकेको छु कसरी गर्नुपर्छ भनेर गर्दा खेरि मलाई यहाँ भिडियो लामो हुन्छ भनेर मैले नगरेको हो के हुन जान्छ नि 0.25 हैन मल्टिप्लिकेसन 0.62 0.53 इज इक्वल टु 0.59 एमपीए मीन्स सिग्मा सी को भ्यालु यति आयो मैले यो यसलाई मेटे सिग्मा 0.59 हाम्रो सिग्मा के आयो सी को भ्यालु आयो सिग्मा सी को भ्यालु आइ सकेपछि अब हामीले यसमा पुट गर्छौं अनि एएस बी को कन्डिसन हामी फुलफिल गराउँछौं सिग्मा बीई को भ्यालु कति आको थियो भन्नुस सिग्मा बीई को भ्यालु त्यहाँ हामीले टेबलबाट निकालेका थियौ उनै टेबलबाट हैन 0.59 डिवाइड बाई 0.87 415 हैन हेर्नुस अब यो 415 मैले किन लिए किनकि हामीलाई सरी हामीलाई कुचामा दिएको छ 500 ग्रिडको स्टील लिनको लागि यो तर यहाँ हामीले स्टिरप्समा जति पनि हामीले डिजाइन गर्छौं नि स्टिरप्समा त भनेको ग्रेड अफ द स्टील भनेको 415 नै लिनुपर्छ त्यो आईएस कोडले नै भनिएको छ 415 भन्दा कम अथवा 415 सम्ममा लिनुस् भनेर भनिएको छ त्यही भएर 415 त्यही भएर तपाईँ सियरमा गर्नुहोस् अथवा बेन्डिङ मुभमेन्ट गर्नुहोस् अथवा टोर्सनमा बिमको डिजाइन गर्नुहोस् स्टिरप्सको डिजाइन गर्दाखेरि सियर के ट्रान्सभर्स रेनफोर्स बारको डिजाइन गर्दाखेरि तपाईँ 415 नै के गर्नुहोस् लिनुहोस् एफआईको भ्यालु अनि एसबी बी को भ्यालु हामीले कति दिएको छ 320 अनि एसबी को भ्यालु मैले कति माने त्यहाँ 150 हामीले मानेका थियौ सेन्टर सेन्टर बीचको डिस्टेन्स यो भनेको 5.6 एमएम स्क्वायर छ 5.6 मिन्स 5.6 यो 5.6 भन्दा के रे 100.53 बढी छ कि छैन पक्कै बढी छ मिन्स यो पनि हाम्रो कन्डिसन फुलफिल भयो फुलफिल्ड भयो मिन्स ओके छ भनेर हामीले यसबाट बुझ्यौँ अहिलेसम्म डिजाइन गरेको भ्यालुहरू सटिस्फाई द बोर्ड
कन्डिसन लेख्नुस् सटिस्फाइड बोथ कन्डिसन हैन कन्डिसन फर्स्ट रिक्वायरमेन्ट अनि सेकेन्ड रिक्वायरमेन्ट सो लेट्स टु लेग हैन अनि कतिको डायमिटरको 8 mm डायमिटर लिने हो स्टिरप्स कतिको डिस्टान्समा 150 mm पर सेन्टिमिटर एसबी को जुन हामीले स्टिरप्सको स्पेसिङ राख्नु पर्यो नि 150 मा राख्नु पर्यो टु लेग हुनु पर्यो त्यसको बार को माइनस स्टिरप्सको डायमिटर भनेको 8 mm हुनु पर्यो त्यो हामीले जुम गरे यहाँसम्म हामीले पुरै थाहा छ के गर्ने हो भन्ने कुरा अब के गर्नु पर्यो भन्नुस् अब साइड रिइन्फोर्स बार हामीले प्रोभाइड गर्ने हो कि होइन त्यो अब हामीले विचार गर्नु पर्यो साइड रिइन्फोर्स बार यो भनेको यो हाम्रो एसडी प्रोभाइड गरे नि त्यो भन्नु यहाँ हामीले यो साइड रिइन्फोर्स बार प्रोभाइड गर्ने हो कि होइन त्यो कन्डिसन त हामीले चेक गर्न बाँकी छ त्यो कन्डिसनमा यहाँ कन्डिसन छ टोर्सनल त्यो पनि आईएस कोडले भनिएको छ आईएस कोडमा के भनिएको छ कि इफ टोर्सनलको केसमा इफ डी को भ्यालु ग्रेटर देन यदि के भन्दा 450 mm भन्दा बढी छ भने हामीले साइड रिइन्फोर्स बार प्रोभाइड गर्ने हो साइड रिइन्फोर्स बार प्रोभाइडेड हुन्छ यो कन्डिसन दिएको छ अंडर साइड बोल्ट साइड रिइन्फोर्स बार इज नेसेसरी छ भनेर भन्दिए त साइड द एरिया अफ द साइड रिइन्फोर्स कति हुन जान्छ लेख्नुस् एरिया अफ साइड बार्स कति हुन जान्छ 0.1% अफ द टोटल बीडी हुन जान्छ हैन त 0.1 डिवाइड बाइ 100 इन्टु बी भनेको 320 अनि 500 यो हैन यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु के हुन जान्छ 160 mm स्क्वायर हुन जान्छ अब 160 छ नि त्यो भनेको यो दुबै छेउ मिलाएर हाम्रो 160 हो दुबै छेउमा योमा यसमा पनि त एउटामा कति मिलान्छ एउटामा यो साइडमा मात्र कति मिलान्छ 80 mm स्क्वायर त ल दुबै साइडमा अपि क्याल्कुलेसन गर्दा कि हाम्रो भ्यालु मानौ यदि दुई लेग हामीले दिएका छौं टु लेग त के पाइ बाइ 4 हुनु भएको अनि मानौ 12 को यदि हामीले राख्दै छौं के 12 हामीले राख्दै छौं भने कति हुन जान्छ 260 हुन जान्छ यो एरिया अफ इच फेस हो हैन अनि हामीले यदि दुई वटा राखियो 12 को राखियो भने डायमिटर को 226 हुन जान्छ 226 भनेको यो भन्दा बढी छ हैन त दुईवटा राख्नु भनेको एउटा यो छमा राखिदिनुस् एउटा यो छमा राखिदिनुस् हाम्रो कन्डिसन फुलफिल हुन जान्छ अब यो बीचको स्पेसिङ यदि हामीले दुईवटा यहाँ राख्नु पर्छ नि त यो बीचको स्पेसिङ कति हुनु पर्छ त यदि मानौ यहाँ राख्नु पर्थ्यो भने त यो बीचको स्पेसिङ कति हुनु पर्छ त यो बीचको स्पेसिङ भनेको लेस देन इक्वल टु 300 अथवा बी त्यो भन्दा कम हुनु पर्छ 300 भन्दा कम हुनु पर्छ अथवा यो ब्रिथ कति दिएको छ त्यो विथ त्यो भन्दा कम हुनु पर्छ यो स्पेसिङ त यहाँ के लेख्ने भयो प्रोभाइड टु नोज हैन अनि 12 mm को डायमिटर एट स्पेसिङ कति 300 भनिएको छ 300 भन्दा कम हुनु पर्छ त हामीले कति प्रोभाइड गर्ने हो यहाँ मानौ 200 प्रोभाइड गरिदिउँ 200 mm सेन्टर टु सेन्टर डिस्टेन्स यति यहाँसम्म त यसको हाम्रो ओरिजिनल यो त यहाँसम्म साइड रिइन्फोर्स बार कति प्रोभाइड गर्ने हो कतिमा राख्ने हो त्यो पनि तपाईँले मजासँग बुझ्नुभयो अब हामीले फाइनल यसको देखाउनु पर्यो भने कसरी देखाउने त हेर्नुहोस् यहाँ हामीले कति प्रोभाइड गरेका थियौँ 4 प्रोभाइड गरेका थियौँ यसरी यो 3 यहाँ यो 4 भनेको इक्वल डायमिटरको छ भनेर बुझ्नुहोस् यो अनि त्योभन्दा बढीको छ योभन्दा बढीको छ अनि यसरी हामीले यसलाई घेरेका थियौँ यसरी अनि यो स्टिरप्सको ऊ छ अनि बिचमा पनि हामीले रिइन्फोर्स बार हामीले दिएका थियौँ यसरी त यो हाम्रो जुन छ यो कतिको छ 4 नोज छ अनि 20 डायमिटरको छ यही हो अनि यो भनेको कति छ यो दुईवटा यो भनेको
2 नोड छ अनि 12 को छ सिमिलरली यो कति को छ यो यो पनि हामीले 3 नोड प्रोवाइड गरेका थियौ तर 12 को नै प्रोवाइड गरेका थियौ अनि यो स्टिरोस को कति को थियो यो स्टिरोस भनेको डायमिटर 8 mm को थियो अनि एडरेज 150 mm सीसी सेन्टर सेन्टर बीचको डिस्टेंस भनेको 150 mm को थियो हाम्रो के स्टिरोस थियो अब यो इफेक्टिभ यसको कभर कति हुन जान्छ नि त यो जिम्मा तपाईहरुको मैले दिए मैले यहाँ भन्दिन कति हुन्छ यसको इफेक्टिभ कभर चेन्ज हुन जान्छ नि हामीले डिजाइन क्राइटेरिया गर्दाखेरि सुरु भन्दा कि हुँदैन तपाई अब विचार गर्नुस् स्टिरोस राखिसकेपछि मलाई लाग्छ अब तपाईले बुझ्नुस् बोला त यो भिडियोमा यति राखम मैले तपाईलाई भिडियो लाउँ भए पनि मैले तपाईलाई कन्सेप्ट दि एउटा क्वेशन भित्र कसरी क्वेशनहरु हाल्दाखेरि हरेक प्रकारको स्टेपहरु कुन-कुन स्टेप हुन जान्छन् कुन-कुन स्टेप पनि छुटाउनु हुँदैन के कुराको क्राइटेरियाहरुको हामीले चेक गर्नुपर्छ आईएस कोड अनुसार यो सबै कुरा आज हामी यो भिडियोमा गरियम अब यसपछिको भिडियोमा म हेर्छु क्वेशन बैंकमा कुन कुरा यो बीम सममा छोटिएको रहेको छ त्यो कुराको एउटा कम्तीमा क्वेशनमा फेरि भनेको एउटा भिडियोमा दुई तीनवटा क्वेशनमा लिएर आउनु छु त्यो पनि छिटो-छिटो क्वेशनमा गराइदिन्छु नत्र म स्लेप म अर्को भिडियोमा सुरु गर्नेछु ल त तबसम्मको लागि तपाई प्लेलिस्टमा जानुस् त्यहाँ हरेक प्रकारको भिडियोहरु तपाई हेर्न सक्नुहुन्छ हरेक समय मैले धेरै जसो सब्जेक्टहरुको भिडियो मैले बनाइसकेको छु साथी भाइमा यदि कुनै पनि तपाई यदि भाइलाई जानकारी छ भने त्यो भाइलाई पनि शेयर गर्न सक्नुहुन्छ मेसेन्जरमा आफ्नो क्लास ग्रुपमा पक्कै नै यो भिडियो राखिदिनुस् सबैलाई जानकारी हुनु पर्यो पढ्नु पर्यो मैले यसको लागि धेरै नै मेहनत गरिरहेको छु सो बी केयरफुल भनेको एग्जाममा पास हुनको लागि तपाईले मेहनत गर्नै पर्यो कलकुटा छिटो चलाउनै पर्यो मोर क्वेशनको प्र्याक्टिस गर्नु पर्यो ल त बाइ थ्यांक यू फर वाचिंग बाइ बाइ